सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2078 साल वैशाख 11 गते शनिबारको दिनमा यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा ध्यान भावना अभ्यास गर्न र धर्म श्रवण गर्नका लागि पाल्नुभएका श्रद्धालु उपासक उपासिकाहरूलाई त्यस्तै नै आइबिएमसी फेसबुक अकाउन्टबाट यस ध्यान केन्द्रको शनिबारीय नियमित प्रवचन कार्यक्रम हेरिरहनुभएका सुनिरहनुभएका श्रद्धालु महानुभावहरू सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई मैले अस्तिकै बुद्ध शिक्षामा स्वतन्त्र चिन्तन भन्ने शीर्षकमा बताइ आएको केशमुक्ति सूत्र अथवा कालम सूत्रलाई निरन्तरता दिई प्रवचन दिन गइरहेकी छु। स्मरणको लागि गत हप्ताको उपदेशलाई म संक्षिप्तमा भन्न चाहन्छु। स्वतन्त्र चिन्तन भनेको कुनै पनि विषयलाई अरूको प्रभावमा नपरिकन स्वतन्त्र रूपले आफ्नो बुद्धि विवेकको कसीमा खोतेर विचार विमर्श गरेर निर्णयमा पुग्नु हो। धेरैजसो मानिसहरूले अरूले भनेको कुरालाई सुनेको भरमा आफ्नो विवेक बुद्धिले विचार नगरिकन आँखा चिम्लेर निर्णय गर्ने बानिन्छ। कसैले यो पहिलेदेखि नै कुल परम्परादेखि चलिआएको बाजे बराजुको पालादेखि चलिआएको चलन हो, यो सही भएकोले त चलिआएको हो नि भनेर आँखा चिम्लेर विश्वास गर्ने गर्छन्। त्यस्तै नै कसैले चाहिँ यो धर्मशास्त्रमा लेखिराखेको यसमा केही फरक पर्दैन भनेर आँखा चिम्लेर विचार नगरिकन नै स्वीकार गर्ने, सही हो भनेर निर्णयमा पुग्ने इत्यादि गरिरहेका हुन्छन्। भगवान बुद्धको शिक्षामा कुनै पनि विषयलाई यो परम्परागत ग्रन्थमा उल्लेख गरिराखेको प्रतिष्ठित व्यक्तिको भनाइ इत्यादिको आधारमा आँखा चिम्लेर विचार नगरिकन निर्णय नगर्नको लागि प्रेरणा दिइराखेको छ। भगवान बुद्धले यो स्वतन्त्र चिन्तनको विषयमा उल्लेख भइराखेको केशमुक्ति सूत्र अथवा कालम सूत्र, भगवान बुद्ध कालमहरूको निगम केशमुक्ति भन्ने ठाउँमा पुग्नु हुँदा दिनुभएको यो उपदेश हो। त्यहाँ पुग्दाखेरि निगमवासी कालमहरूले भगवान बुद्धलाई प्रार्थना गर्छ, भगवान शास्ता यहाँ चाहिँ धेरै समन ब्राह्मणहरू आइराखेका हुन्छन्, उनीहरूले आफ्नो मत धारणालाई व्यक्त गर्छन् अनि त्यसलाई नै प्रकाश पार्छन्, अरूहरूको मतलाई अवहेलना गर्छन्, त्यस्तै तिरस्कार गर्छन्, निन्दा गर्छन्। जो कोही आए पनि त्यस्तै है, मत चाहिँ फरक फरक तर यो प्रशंसा निन्दा गर्ने चाहिँ सबैको समान छ। तिनीहरूको कुरालाई सुनेर हैन, यी श्रमण ब्राह्मणहरूले मध्ये कसले भनेको कुरा सही हो, कसले भनेको गलत हो भनेर मनमा शङ्का उपशङ्का उत्पन्न हुन्छ भनेर भगवान बुद्धलाई प्रार्थना गर्दाखेरि भगवान बुद्धले शङ्का हुनु पनि ठिकै हो है, शङ्का गर्न योग्य ठाउँमा नै तिमीहरूले शङ्का गरेका छौ भनेर अनि भगवान बुद्धले है मा अनुसौमेन रे, अरूले भनेको कुरालाई
सुन्नेको भरमा यो सही हो भनेर स्वीकार नगर्नु। मा परम्पराया, यो परम्परादेखि कुल परम्परादेखि चलिआएको चलन हो भनेर त्यतिकै आँखा चिन्नेर स्वीकार नगर्नु। मा इति किराया, हो हल्लाको भरमा पनि स्वीकार नगर्नु। मा पितका सम्पदानेन, यो चाहिँ हाम्रो ग्रन्थशास्त्रमा उल्लेख गरिराखेको भनेर पनि स्वीकार नगर्नु है। मा टक्क हेतु तर्कसम्मत छ भनेर पनि स्वीकार नगर्नु। मा नय हेतु युक्ति सम्मत छ भनेर पनि स्वीकार नगर्नु। त्यस्तै मा आकार परिवितकेन, जुन चाहिँ यो भनेको तौर तरिका हैन, यो ढङ्ग बताएको ढङ्ग राम्रो छ भनेर विचार गरेर पनि स्वीकार नगर्नु। मा दिठी निजान खन्तिया, यो चाहिँ मेरो मत अनुसारको छ भनेर पनि त्यतिकै आँखा चिन्देर स्वीकार नगर्नु है। अनि मा भवरूपताया, यो चाहिँ आकर्षक व्यक्तिले भनेको अथवा प्रतिष्ठित व्यक्तिले भनेको भन्दैमा पनि त्यसलाई तुरुन्तै आफ्नो ज्ञान बुद्धि विवेकले विचार नगरिकन त्यतिकै स्वीकार नगर्नु। मा समनो नो गरु, यो चाहिँ मेरो गौरवनीय श्रमणले भनेको भन्दैमा पनि स्वीकार नगर्नु भनेर यसरी 10 वटा उहाँले चाहिँ यो स्वीकार नगर्नको लागि बताउनु भएको भयो। अनि स्वीकार नगर्नु भनेपछि उनीहरूले भनेको कुरालाई सुन्दै नसुन्नु भनेको त्यस्तो त होइन। कुरा चाहिँ सुन्नुपर्छ हामीले हैन, आफूमा ज्ञान वृद्धि गर्नको लागि कुरा सुन्नुपर्छ, तर यो निर्णय गर्ने बेलामा हैन, यो सही हो कि गलत हो भनेर निर्णय गर्ने बेलामा चाहिँ सुनेको इत्यादिको भरमा निर्णय नगर्नु है। आफ्नो विवेक बुद्धिलाई प्रयोग गरेर मात्रै स्वीकार गर्नु भनेर उहाँ भगवान बुद्धले है अनि के निरन्तर रूपले आज्ञा हुनुहुन्छ त भन्दाखेरि अघि जुन उल्लेख गरेको 10 वटा यो सूत्रको पहिलो भागमा विस्तृत रूपले व्याख्या भइसकेको छ। अनि त्यसपछि चाहिँ भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि उहाँले यो कसरी आफ्नो विवेक बुद्धिलाई प्रयोग गरेर स्वीकार्ने नकार्ने त्यो विधि तरिका सिकाइदिनु भएको भयो। कुनै पनि विषयलाई हैन निर्णय गर्दाखेरि यो राम्रो हो कि नराम्रो हो, यो दोष रहित छ कि दोषयुक्त छ है, यो विज्ञहरूले प्रशंसा गर्ने खालको हो कि निन्दा गर्ने खालको हो। अनि यो चाहिँ यसले गर्दाखेरि हैन आफूलाई अरूलाई हित हुने हो कि अहित हुने हो, सुख हुने हो कि दुःख हुने हो भनेर यसरी विवेक बुद्धिको कसीमा घोटेर है अनि यदि हैन त्यो राम्रो हो, त्यस्तै दोष रहित छ, विज्ञहरूले प्रशंसा गर्ने खालको छ, आफूलाई पनि हित अरूलाई पनि हित हुने, आफूलाई पनि सुख हुने अरूलाई पनि सुख हुने हो भने त्यसलाई स्वीकार्नु ग्रहण गर्नु। यदि है त्यो चाहिँ के हो नराम्रो दोषयुक्त छ, विज्ञहरूले चाहिँ निन्दा गर्ने किसिमको छ, त्यसले गर्दाखेरि आफ्नो पनि अहित हुने, अर्काको पनि अहित हुने, अरूलाई पनि दुःख हुने, आफूलाई पनि दुःख हुने हो भने त्यसलाई त्याग्नु ग्रहण नगर्नु भनेर यसरी निर्णय गर्ने तरिकालाई उहाँले बताउनु भएको भयो। अनि त्यसपछि उहाँले के भन्नुभयो त भन्दाखेरि संक्षिप्त मात्र म बताउन चाहन्छु, यो विगत हप्ताको हो। यो लोभ द्वेष मोह मानिसहरूको चित्त सन्ततिमा उत्पन्न भयो भने अनि त्यो हावी भएर आयो भने जुन गरिने यो प्राणी हिंसा गर्ने भयो, चोरी गर्ने, व्यभिचार गर्ने, झुट कुरा बोल्ने, आफूले पनि गर्ने अरूलाई पनि प्रेरणा दिने जुन काम हुन्छ, जुन काम कुरा विचार हुन्छ, यो चाहिँ हैन यो राम्रो हो कि नराम्रो हो भनेर भगवान बुद्धले एउटा एउटा गरेर सोध्नुहुन्छ कालामहरूलाई है। यो लोभ द्वेष मोह भयो अनि त्यस
हाबी भयो भने गरिने जुन नराम्रा काम कुराहरू विचारहरू हुन् यिनीहरू हैन, यी धर्महरू राम्रा हुन् कि नराम्रा हुन्? यिनीहरू त पक्कै पनि नराम्रा हुन्। त्यस्तै यो दोष रहित छन् कि दोष सहित छन्? यिनीहरू त पक्कै पनि दोष सहित छन्। अनि विकीहरूद्वारा यो चाहिँ प्रशंसा गर्ने खालको हो कि निन्दा गर्ने खालको? निन्दा गर्ने खालका। अनि यसले चाहिँ आफूलाई पनि अरूलाई पनि अहित हुने, आफूलाई पनि अरूलाई पनि दुःख हुने भयो। त्यसैले मैले संक्षिप्त मात्र बताएको भयो। त्यसैले यस्तोलाई के गर्नु पर्यो? त्यसलाई स्वीकार्नु हुँदैन रे, त्यसलाई त्यागिदेऊ। त्यसैले यो स्वीकार गर्ने नगर्ने, राम्रो नराम्रो भनेको यो चाहिँ कसैले भनेको कुरालाई सुनेको भरमा स्वीकार गर्नु हुँदैन भनेर फेरि भगवान बुद्धले त्यो कुरा दोहोऱ्याउनु भएको भयो है। त्यसैले अरूले भनेको भन्दैमा स्वीकार नगर्नु, त्योसँग सम्बन्ध छैन है। त्यो निर्णय गर्ने चाहिँ आफैले राम्रो नराम्रो इत्यादि विवेक बुद्धिले विचार गरेर चाहिँ निर्णय गर्नुपर्छ। अरूले भनेको भन्दैमा, परम्परागत भन्दैमा, किताबमा अथवा ग्रन्थमा लेखेको भन्दैमा स्वीकार नगर्नु भनेर भगवान बुद्धले आज्ञा आउनु भयो। अनि त्यसपछि त्यसको विपरीत हैन, अघि चाहिँ नराम्रो दोषयुक्त विज्ञहरूले चाहिँ निन्दा गर्ने खालको, अनि आफूलाई पनि अरूलाई पनि अहित हुने, आफूलाई पनि अहित अरूलाई पनि चाहिँ दुःख हुने, त्यस्तो भयो भने चाहिँ त्यो त्यागिनु पर्ने भयो। अनि त्यसको विपरीत अनि उहाँले अर्को के भन्नुभयो र भन्दाखेरि है, मानिसहरूको र चित्त सन्ततिमा अलोभ उत्पन्न भयो भने यसले चाहिँ हित गर्छ कि अहित गर्छ भनेर फेरि सोध्नु भयो। अब यहाँ अलोभ भनेको के त भन्दाखेरि विषय वस्तुमा नतासिने स्वभावलाई अलोभ भनिन्छ। लोभको ठिक्क विपरीत स्वभाव। लोभ भनेको विषय वस्तुको कामना गर्ने, चाहना गर्ने, त्यस्तै विषय वस्तुमा चाहिँ आसक्त हुने, लिप्त हुने, टाँसिने स्वभावलाई चाहिँ लोभ भनेर भनिन्छ। तर अलोभ भनेको ठ्याक्क विपरीत, विषय वस्तुमा नतासिने, लिप्त नहुने, आसक्त नहुने। उपमाको लागि पानीमा फुलिरहेको कमलको फुल हिलोबाट अलग्ग भएर नटासे जस्तै नै विषय वस्तुमा नटासिने स्वभावलाई अलोभ भनेर भनिन्छ है। लोभ बढी भएको व्यक्तिलाई लोभी भनिन्छ, लोभ नभएको व्यक्तिलाई अलोभी। अब यो लोभी र अलोभी हरेक क्षेत्रमा चाहिँ फरक हुन्छ। लोभी व्यक्तिले हैन यो कमाउने बेलामा धार्मिक पूर्व पनि कमाउँछ, अधार्मिक पूर्व पनि कमाउँछ। उसलाई मतलबै हुँदैन, चाहे धार्मिक होस् चाहे अधार्मिक होस्, उसले चाहिँ सम्पत्ति कमाउँछ। जति सम्पत्ति भए पनि सन्तुष्ट हुँदैन, आफूमा नभएकोलाई चाहिँ चाहना गर्छ, आफूसँग भएकोलाई चाहिँ काखी च्यापेर बस्छ, अथवा त्यसमा म मेरो भनेर आसक्त भइरहेको हुन्छ। अनि कसैलाई केही पनि दिनलाई अथवा जुन भएको सम्पत्ति हो अरूको लागि प्रयोग गर्दैन। अलोभी व्यक्ति ठ्याक्क विपरीत हुन्छ है। उसले अधार्मिक पूर्वक कमाउँदैन, धन सम्पत्ति कमाउँदाखेरि धार्मिक पूर्वक नै कमाउँछ। आफ्नो भएको सम्पत्तिमा चाहिँ सन्तुष्ट हुन्छ। अनि त्यो भएको सम्पत्तिमा म मेरो भनेर चाहिँ आसक्त हुँदैन है। त्यो सम्पत्तिलाई अरूको लागि पनि प्रयोग गर्छ। आफ्नो परिवार भयो, त्यस्तै आमा बुबा आफन्तहरू, छरछिमेकीहरू, मित्रजनहरू, त्यस्तै दुःखले जीवन बिताइरहेकाहरू, आपद विपद भइरहेकाहरूलाई, अनाथ गरिबहरूको लागि उसले त्यो सम्पत्ति प्रयोग गर्छ। आफ्नोलाई पनि अरूलाई पनि हित उपकार हुने काम उसले गर्छ। त्यसैले भगवान बुद्धले कालामहरूलाई सोध्नुभयो कि
यो अलोभ उत्पन्न भयो भने यसले हिट गर्छ कि अहिट गर्छ भन्दाखेरि हिट गर्छ भनेर जवाब दियो। अनि यो अलोभ हैन धेरै भएर आयो भने त्यो व्यक्तिले प्राणी हिंसा पनि गर्दैन, चोरी पनि गर्दैन, आफ्नै मेहनतले कमाउँछ अनि भएको सम्पत्ति त झन् अरूलाई पनि बाँडिदिन्छ। व्यभिचार गर्दैन, त्यस्तै झुट कुरा बोल्दैन, अरूलाई पनि त्यस्तो काम गर्नको लागि प्रेरणा दिँदैन है। अरूलाई प्रेरणा दिनु त के नराम्रो काम गर्न लाग्यो भने त्यसलाई रोक्छ, प्राणी हिंसा नगर, चोरी नगर भनेर रोक्छ। त्यसैले यो अलोभले के गर्छ त भन्दाखेरि आफूलाई पनि हित गर्छ, अरूलाई पनि हित गर्छ, आफूलाई पनि सुख दिन्छ, अरूलाई पनि सुख दिने हुनाले यो राम्रो भयो है। अनि त्यसपछि चाहिँ अर्को के त भन्दाखेरि अद्वेष भनेको नरम स्वभाव अथवा नबिगार्ने, विनाश नगर्ने स्वभावलाई अद्वेष भनेर भनिन्छ। द्वेषको ठ्याक्क विपरीत स्वभाव। द्वेषले चाहिँ के गर्छ, द्वेष चाहिँ कडा स्वभावको हुन्छ अनि अरूलाई चाहिँ त्यसले चाहिँ बिगार्छ, आफूलाई पनि अरूलाई पनि विनाश गर्ने काम गर्छ। जसरी आगोले आफ्नो आधार भएको काठ, दाउरा इत्यादि इन्धनलाई जलाइदिन्छ, त्यसरी नै व्यक्तिमा यो द्वेष उत्पन्न भयो भने त्यसले शरीर र मनलाई विनाश गरिदिन्छ। प्रेसर हैन, यो रक्तचाप बढी भएको मान्छे रिसायो भने एकैचोटि वाट प्रेसर बढेर यो स्ट्रोक हुने भयो, ब्रेन ह्युमरेज त्यस्तो हुन सक्छ। र एकदम रिसायो भने त मान्छे मर्न पनि सक्छ। त्यस्तै मुटुको बिरामीहरू रिसायो भने हार्ट अट्याक हुन सक्छ। त्यसैले द्वेषले विनाश गर्छ है। अनि यो अद्वेष भनेको ठ्याक्क विपरीत स्वभाव। यसले चाहिँ के गर्छ त भन्दाखेरि द्वेष अग्निलाई, द्वेष रूपी आगोलाई शान्त गरिदिन्छ। रिसको सत्तामा के उत्पन्न हुन्छ त भन्दाखेरि मैत्री उत्पन्न हुन्छ। अरूले आफूलाई गाली गरे पनि हपारे पनि त्यो व्यक्तिले झन् उल्टो त्यही व्यक्तिमाथि स्नेह भाव भनिने मैत्री राख्छ। यो अद्वेष भनेको मैत्रीलाई नै भनेको हो है। मैत्री, स्नेह भाव, दया माया राख्नेलाई मैत्री भनिन्छ। त्यसरी द्वेष भनेको चाहिँ आगो जस्तो हो भने अनि अद्वेष र मैत्री भनेको चाहिँ पानी जस्तै है, चन्द्रमा जस्तै भनिराखेको छ। चन्द्रमाको प्रकाश जस्तै यो शान्त सौम्य अनि शीतल हुन्छ। त्यसरी नै अद्वेष भएको व्यक्ति पनि शान्त शीतल सौम्य अनि नरम कोमल विनम्र स्वभावको हुन्छ। अरूले उसलाई गाली गरे पनि उसले अरूलाई झन् उल्टो मैत्री भाव राख्छ। अनि मैत्री हुने व्यक्तिहरूले कहिले पनि अरूको अवलो हुने त्यस्तो काम गर्दैन। किन भन्दाखेरि मैत्री भनेको के त भन्दाखेरि अरूलाई पनि आफू समान ठान्ने। जसरी मलाई सुख मन पर्छ दुःख मन पर्दैन, त्यसरी नै सम्पूर्ण सत्व प्राणीहरूलाई सुख मन पर्छ दुःख मन पर्दैन भनेर सबै सत्व प्राणीलाई आफू जस्तै ठानेर यो सुखको कामना गर्ने, हित उपकारको कामना गर्ने स्नेह भावलाई नै मैत्री भनेर भनिन्छ। अनि त्यो मैत्री हुने व्यक्तिले अरूको विनाशको कहिले पनि कामना गर्दैन। अरूहरूलाई झन् मद्दत गर्ने हैन, अरूहरूलाई सहयोग गर्ने, प्राणीहरूप्रति स्नेह भाव राख्ने त्यस्तो चाहिँ स्वभावको हुन्छ। त्यसैले भगवान बुद्धले यो अद्वेष भनेको मानिसहरूको चित्त सन्ततिमा उत्पन्न भयो भने यसले हित गर्छ कि अहित गर्छ भनेर सोध्नु हुँदाखेरि हित गर्छ।
अनि त्यो अद्वेष भएको व्यक्तिले त्यो अद्वेष हैन अद्वेषले युक्त भएको व्यक्तिले चाहिँ कुनै पनि प्रकारको नराम्रो काम कुराहरू गर्दैन, प्राणी हिंसा पनि गर्दैन, झन् उल्टो उसले प्राणीहरूप्रति दया राख्छ, चोरी गर्दैन, व्यभिचार गर्दैन, झुट कुरा बोल्दैन। किन भन्दाखेरि मैत्री हुने व्यक्तिले आफू समान अरूलाई ठान्छ। कुनै प्राणीलाई हैन हिंसा गर्न लाग्यो भने जसरी मलाई बाँच्न मन लाग्छ उसलाई पनि बाँच्न मन लाग्छ भनेर आफू समान ठानेर चाहिँ के गर्छ, हिंसा गर्नुबाट अलग्ग हुन्छ। त्यस्तै चोरी गर्ने बेलामा पनि जसरी मेरो सम्पत्तिहरूले चोरेको मन पर्दैन त्यसरी उसलाई पनि मन पर्दैन भनेर चोरी गर्ने कामबाट अलग्ग हुन्छ। त्यस्तै व्यभिचार, झुट कुरा बोल्ने इत्यादिबाट। त्यसैले अद्वेषी व्यक्तिले कुनै पनि हालतमा हिंसा, हत्या, आतंक त्यस्तो मचाउँदैन, चोरी, डकैती, अपहरण, यो भ्रष्टाचार जस्तो कामहरू पनि गर्दैन है। त्यस्तै नै व्यभिचार, यौन दुराचार, बलात्कार त्यस्तो जघन्य अपराधहरू कुनै पनि अद्वेषी व्यक्तिले गर्दैन। त्यसैले यो अद्वेष धेरै भएको व्यक्तिले व्यक्ति चाहिँ के गर्छ, आफ्नो पनि हित उकार्ने, अरूलाई पनि हित उकार्ने, आफूलाई पनि सुखाउने, अरूलाई पनि सुखाउने मात्र काम गर्छ है। अनि त्यसै अर्को चाहिँ के त भन्दाखेरि अमोह। अमोह भनेको ज्ञानलाई भनेको, प्रज्ञा ज्ञानलाई। कस्तो ज्ञान? यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यस्तो बोल्नु मिल्छ, यस्तो बोल्नु हुँदैन, यस्तो विचार गर्नुहुन्छ, यस्तो विचार गर्नु हुँदैन भनेर यो थाहा पाउने ज्ञान है। यो गर्न हुने नहुने, गर्न योग्य छ छैन भनेर जुन थाहा पाउने ज्ञान हो त्यसलाई नै अमोह भनेर भनिन्छ। यो अमोहको क्षेत्र एकदम फराकिलो छ। अनि त्यो दुःख अनात्मालाई थाहा पाउने पनि यो अमोह हो, चार आर्य सत्यलाई थाहा पाउने पनि अमोह हो। तर हामी मानव यो सबै कुरा थाहा पाउनु आवश्यक छ। तर यो मानव चाहिँ हैन, मानव बुद्धि हुनको लागि अथवा मानव एकजना मानव भन्न सुहाउनको लागि चाहिँ हामीमा कमसे कम यो राम्रो नराम्रो हामीले छुट्याउन जानुपर्छ। अर्थ भएको कि अर्थ नभएको, हित उपकार हुने कि अहित हुने हो त्यो छुट्याउन जानुपर्छ। किन भन्दाखेरि हामी मानिस कसलाई भन्छ भने परिभाषा दिएको अनुसार भयो भने कुशला कुशले धम्मे मनति जानाति मनुष्य है। यो कुशल हो, यो अकुशल हो, अथवा यो राम्रो हो, यो नराम्रो हो भनेर थाहा पाउने व्यक्तिलाई, थाहा पाउनेलाई चाहिँ मनुष्य भनिन्छ है। अनि त्यस्तै अर्थानर्थं मनति जानाति मनुष्य, अर्थ अनर्थलाई जान्ने व्यक्तिलाई मनुष्य भनिन्छ है। त्यस्तै कारणं मनति जानाति मनुष्य, कारण नभएकोलाई जान्ने व्यक्तिलाई मनुष्य भनिन्छ। हितं मनति जानाति मनुष्य, हित अहित भलो हुने हो कि कुभलो हुने हो हैन, त्यस्तै कल्याण हुने काम हो कि यो अकल्याण हुने हो, त्यस्तो छुट्याएर जान्न बुझ्न सक्ने व्यक्तिलाई मनुष्य भनिन्छ भनिराखेको छ। यस्तो ज्ञान बुद्धि भएकोले त मानिसहरूलाई प्राणीहरूमध्ये सर्वोत्कृष्ट प्राणी भनेर, सर्वोत्तम प्राणी भनेर भनिराखेको है। त्यसैले मान्छे भएपछि यस्तो विवेक बुद्धि चाहिँ हामीमा हुनै पर्छ। अनि राम्रो नराम्रो, हित अहित, अर्थ अनर्थलाई थाहा पायो भने के हुन्छ, नराम्रो अहित अनर्थ हुनेबाट अलग्ग हुन्छ है। राम्रो अर्थहित हुने चाहिँ हामी काम गर्छ नि हैन। यस्तो जानेन भने अनि हामीले के गर्छ, नराम्रो काम कुराहरू गरिरहेको हुन्छ। काम कुरा विचार गर्छ, त्यो कुरालाई थाहा छ जान्छ भने राम्रो काम कुराहरू गर्छ। हामी मानिसहरू परस्परमा समान छ, तर केमा फरक छ? कुनै व्यक्तिहरूले एकदम धन सम्पत्ति कमाउन सकिन्छ, कसैले कमाउन सकिँदैन।
कुनै व्यक्तिहरू ज्ञान बुद्धि एकदम तीक्ष्ण छ, कसैको छैन। कुनै मान्छेहरू चाहिँ रूप वर्ण राम्रो छ, कुनै राम्रो छैन। यो के कारणले भएको? आफूले गरेको कर्म अनुसार भएको हो है। कर्म अनुसार आफूले गरेको काम अनुसार नै त्यो भएको। अनि त्यो काम किन फरक भएको र? गर्ने कर्म कसरी फरक भएको? त्यही ज्ञान बुद्धि फरक भएकोले। कसैमा ज्ञान बुद्धि छैन, कसैमा ज्ञान बुद्धि थोरै छ, कसैमा चाहिँ धेरै छ है। धेरै ज्ञान बुद्धि उनीहरूले आफ्नो विवेक बुद्धिलाई प्रयोग गरेर नराम्रोबाट अलग हुन्छ हैन। नराम्रो काम कुरा विचार गर्नेबाट अलग हुन्छ हैन। राम्रो काम कुरा विचारहरू गर्छ अनि त्यो गरेको अनुसार नै त्यो फरक भएको हो। त्यसले ज्ञान बुद्धिलाई नै यहाँ अमोह भनेर भनिन्छ। यो मोहको ठ्याक्क विपरीत स्वभाव। मोह भएको व्यक्तिले त्यस्तो कुरालाई चाहिँ थाहा हुँदैन। अनि यो मोह अमोह भएको व्यक्तिले आफ्नो पनि राम्रो हुने काम गर्छ, अरूको लागि पनि जहिले पनि हित उपकार हुने नै काम गर्छ उसले है। राम्रो मात्र काम गर्ने भएपछि के भयो? यो अमोह मानिसमा उत्पन्न भयो भने यसले हित गर्छ है। अनि त्यो अमोहले युक्त काम कार्य विचार गर्यो भने, काम कुरा विचार गर्यो भने यसले पनि आफूलाई पनि हित गर्छ, अरूलाई पनि हित गर्छ। आफूलाई पनि सुख दिन्छ, अरूलाई पनि सुख दिन्छ। त्यसैले यो अमोह के भयो त भन्दाखेरि यो अमोह राम्रो धर्म हो। अनि भगवान बुद्धले यसरी भन्नु भइसकेपछि अनि यो तीनैवटालाई है, तीनैवटा भनेको अलोभ, अद्वेष, अमोह, यी धर्महरू राम्रा हुन् कि नराम्रा हुन् भनेर त्यो काला मनलाई सोध्नु भयो। सोद्धाखेरि अब यो अलोभ, अद्वेष, अमोहले के गर्छ? आफूलाई पनि हित, अरूलाई पनि हित, आफूलाई पनि सुख, अरूलाई पनि सुख दिने भएपछि त यो राम्रा धर्महरू हुन् भनेर भगवान बुद्धले जवाफ दिए। यो अलोभ, अद्वेष चाहिँ दोष रहितको छ कि दोषयुक्त छ भनेर भगवान बुद्धले सोध्नु भयो। सोद्धाखेरि ती कालामहरूले दोष रहित छन् भगवान शास्त्र भनेर जवाफ दिए। अनि अलोभ, अद्वेष, अमोह धर्महरू विज्ञहरूले निन्दा गर्ने खालका धर्म हुन् कि प्रशंसा गर्ने खालका धर्म हुन् भनेर सोद्धाखेरि प्रशंसा गर्ने खालका धर्म हुन् भनेर ती कालामहरूले जवाफ दिए है। त्यसरी नै यो धर्महरू हित गर्ने धर्म हुन् कि अहित गर्ने, सुख दिने धर्म हुन् कि दुःख दिने धर्म हुन् भनेर सोद्धाखेरि यी धर्महरूले त सबैलाई हित गर्छ, कल्याण गर्छ हैन। त्यसै नै सुख दिन्छन् भनेर जवाफ दिए। त्यसैले कालामहरूले यो राम्रो नराम्रो भनेर निर्णय गर्ने बेलामा यदि राम्रो हो है, दोष रहित छ, विज्ञहरूले प्रशंसा गर्ने खालको छ, हित हुने खालको, सुख हुने खालको हो भने त्यसलाई स्वीकार्नु, त्यसलाई ग्रहण गर्नु, यो ठिक हो भनेर निर्णय गर्नु भनेर नि भगवान बुद्धले चाहिँ उनीहरूलाई नै यो प्रश्न उत्तर गर्दै अनि त्यसरी चाहिँ आज्ञाउनु भएको भयो। अनि त्यही भएर भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि त्यसैले कुनै पनि विषयलाई हैन यो सही हो गलत हो भने निर्णय गर्दाखेरि अरूले भने कुरालाई सुनेको भरमा होइन, परम्परादेखि चलिआएको चलन भने त्यसरी स्वीकार गर्ने होइन भनेर फेरि भगवान बुद्धले दोहोऱ्याउनु भयो है। ओ हल्लामा लागेर एउटा हाम्रो ग्रन्थमै उल्लेख गरिराखेको यो चाहिँ तर्कसम्मत छ, यो न्यायसम्मत छ भनेर होइन, यो चाहिँ प्रस्तुत गरेको ढङ्ग राम्रो छ, मेरो मत अनुसार यो चाहिँ मिल्छ, यो प्रतिष्ठित व्यक्तिले नै भनेको हो, यो चाहिँ मेरो गौरवनीय गुरुले नै भनेको हो भनेर त्यसरी स्वीकार नगर्नु है। आफ्नो विवेक बुद्धि रूपी कोशीमा घोटेर हैन राम्रो दोष रहित विज्ञद्वारा प्रशंसित अनि हित उपकार हुने सुख हुने हो भने त्यो चाहिँ ठिक छ भनेर
निर्णय गर्नु, त्यसको विपरीत भयो भने ठिक छैन भने निर्णय गर्नु भने भगवान बुद्धले यहाँ बताउनु भयो। अब यहाँ उहाँले चाहिँ नराम्रो पक्षमा लोभ द्वेष मोह, राम्रो पक्षमा अलोभ अद्वेष अमोह है। जति पनि हामीले गरिने काम कुरा विचारहरू छन् ती काम कुरा विचारहरूको मूल कारण भनेकै यो लोभ द्वेष मोह अलोभ द्वेष अमोह हो। जति पनि हामीले काम गरिन्छ हैन, मुखबाट बोलिन्छ, त्यस्तै विचार गर्छ, नराम्रो भयो भने लोभ द्वेष मोह मूल कारण। अनि जति पनि हामीले गरिने काम छन्, बोल्ने वचन छन्, त्यस्तै विचार छन्, त्यो राम्रो हो भने त्यसको मूल कारण चाहिँ अलोभ अद्वेष अमोह, त्यसबाट अलग हुँदैन। त्यसैले भगवान बुद्धले यो 6वटा मूल कारण हेतुलाई लिएर चाहिँ यहाँ आज्ञा हुनु भएको भयो। यसरी चाहिँ भगवान बुद्धले हैन आज्ञा हुनु भइसकेपछि अनि फेरि के भन्नुभयो त भन्दाखेरि हामी मानिसहरू भनेको एक्लै बस्ने प्राणी हैन, सामाजिक प्राणी हो, समाजमा बस्ने प्राणी हो। कमसे कम आफ्नो परिवार भनेर त भइरहेको हुन्छ हैन। त्यसैले त्यसरी बस्ने बेलामा चाहिँ अथवा परिवार रूपी रथ यो राम्रोसँग गुड्नको लागि चाहिने धर्महरू पनि उहाँले आज्ञा हुनुभएको छ। परिवार, समाज, देश, विश्व सबैलाई नै चाहिने यी धर्महरू हुन्। त्यो के त भन्दाखेरि मैत्री है, मैत्री भावना गर्नु, करुणा भावना गर्नु, मुदिता भावना गर्नु, उपेक्षा भावना गर्नु भनेर त्यो पनि एकजना दुईजना सत्व प्राणीहरूलाई हैन, सम्पूर्ण सत्व प्राणीहरूलाई मैत्री करुणा मुदिता उपेक्षा भावना गर्नको लागि पनि यहाँ उहाँले आज्ञा हुनुभएको छ। मैत्रीको बारेमा अलिकति अलि उल्लेख भइसकेको छ। मैत्री भनेको के त है, सबै सत्ता सुख कामना, सबै सत्व प्राणीहरूले सुखको कामना गरेका हुन्छन्। सुखको कामना गर्ने सत्व प्राणीहरूलाई सुख होस् भनेर हैन यो हित उपकारको कामना गरेर स्नेह भाव राख्नेलाई नै मैत्री भनेर भनिन्छ। स्नेह भावलाई मैत्री, सत्व प्राणीहरूलाई सुखको कामना गर्ने, भलोको कामना गर्नेलाई मैत्री भनिन्छ। यो द्वेषको ठ्याक्कै प्रतिपक्षी स्वभाव हो। द्वेषले मनलाई कडा बनाइदिन्छ हैन, मनलाई पोलाइदिन्छ भने मैत्रीले चाहिँ शीतलता दिन्छ। त्यसैले यसलाई चाहिँ शीतलता दिने हुनाले यसलाई स्नेह पनि भनिन्छ। द्वेषयुक्त भएको व्यक्ति अरूसँग मिलेर बस्न सक्दैन। मैत्री भएको व्यक्ति अरूसँग सजिलै मिलेर बस्न सक्ने हुन्छ। उदाहरणको लागि भन्ने हो भने दुईटा चिजमा हैन, एउटा चाहिँ अब भनौँ न यो कापी पानालाई नै हेरौँ, एउटा चाहिँ सुक्खा छ, अर्कोमा गम लगाइरहेको छ भने त्यसलाई सजिलैसँग टाँस्न सकिन्छ। त्यसरी नै मैत्री भएको व्यक्ति अरूसँग सजिलैसँग मिलेर बस्न सक्छ। अझ दुईटै पानामा गम लगाइरहेको छ भने त्यो त छुट्याउनै नसकिने गरिकन टाँसे जस्तै नै आफू अरू दुवै पक्षमा मैत्री भयो भने कहिले पनि वैमनस्य कलह विवाद झगडा भनेको हुँदैन। एक आपसमा मिलेर बस्न सक्ने हुन्छ। र अनि चाहिँ यसरी यो मैत्री हैन, यहाँ मैत्री भावना गर्नको लागि भगवान बुद्धले भन्नुभएको छ। मैत्री भनेको अरूलाई सुखी होस् भनेर यो मनमनैले चाहिँ कामना गरेर भाविता गर्नुलाई मैत्री भावना भनेर भनिन्छ। अनि जति हामीले मैत्री भावना गर्यो त्यति नै हामीले गरिने काम कुरा विचारहरू पनि मैत्रीले युक्त भएर आउँछ। काम गर्ने बेलामा अथवा मैत्रीयुक्त काम गर्ने, अरूलाई सहयोग गर्ने, अरूले के गरौँ चिज बोकेर आइराखेको है, एकदम गरौँ नसकी बोकेर आइरहेको छ भने आफूले बोकिदिने, अनि कसैले चाहिँ एकदम भ्याइ नभ्याइ काम गरिरहेको छ भने आफूले चाहिँ सहयोग गर्न जाने,
त्यस्तै बाटोमा हिँड्दाखेरि अरूलाई काँडाले खोजेर दुःख नहोस् भनेर काँडा सिसा त्यस्तो छ भने चाहिँ हटाइदिने, उसले गर्ने काम सबै मैत्रीयुक्त भएर आउँछ। अब बसमा चढ्ने बेलामा आफू बसिरहेछ भने यो गइसकेका वृद्धत्वमा पुगिसकेका अशक्त होइन बुढाबुढीहरू वृद्धहरू आयो भने आफू उठिदिने, त्यस्तै बच्चा बोकेका महिलाहरू आयो भने आफू उठेर उसलाई बस्न दिने, यस्तो मैत्रीयुक्त भएर आउने। त्यसै घर परिवारहरू कतिसम्म त भन्दाखेरि आनन्दले सुतिरहेको बेलामा उनीहरूलाई बाधा नहोस् भनेर बिस्तारै ढोकाहरू बन्द गर्ने, हिँड्ने बेलामा पनि ढौँ गरिकन हिँडिकन बिस्तारै हिँड्ने, यो मैत्रीयुक्त भयो भने सबै यस्तै भएर आउँछ। काम गर्ने मैत्रीले युक्त भएर आउँछ। घरका कुनै सदस्यले लुगा चाहिँ सुकाएर गएछ, पानी पर्यो भने सुकाएर बाहिर गयो होइन, त्यो छैन भने आफूले चाहिँ त्यसलाई टिपिदिने, यो मैत्रीयुक्त हो। सानोतिनो काम भए पनि एकदम यो परिवारको मेलमिलापको लागि एकदम आवश्यक छ है। यसरी काम मैत्रीयुक्त भएर आउँछ। अनि बोली वचन पनि मैत्रीयुक्त भएर आउँछ। उसले कहिले पनि कडा वचन प्रयोग गर्दैन, एकदम नरम बोल्ने बेलामा विनम्र कुरा गर्छ। गाली गर्ने, हपार्ने, शराब गर्ने, शराब दिने त्यस्तो गर्दैन, नरम वचन मात्र बोल्छ। नमिलेकाहरूलाई मिलाइदिने, मिलेकाहरू भए झनै उनीहरूको मित्रता बढाइदिने खाले कुरा गर्ने भयो है। त्यस्तै नराम्रो काम नगर्नको लागि, राम्रो काम गर्नको लागि प्रेरणा दिने, धर्मदेश नगर्ने, यो पनि मैत्रीयुक्त कार्य, यो मैत्रीयुक्त चाहिँ यो वचनद्वारा गरिने बोल्ने बोली भयो। यसरी है जहिले पनि अर्काको भलो होस्, हित होस्, कल्याण होस् भन्ने चाहिँ मनमा पहिलाउने मानसिक मैत्री। यो मैत्री भावना गर्यो भने, मैत्री चाहिँ राम्रोसँग मैत्री भावनाको अभ्यास गर्यो भने के हुन्छ त भन्दाखेरि 11 प्रकारको प्रतिफल प्राप्त हुन्छ भनेर मेटा निशंस सूत्रमा उल्लेख गरिरहेको छ। सुखपूर्वक आनन्दपूर्वक सुन्न सक्ने, किन भन्दाखेरि मैत्री भावना गर्ने व्यक्तिको मन शान्त शीतल हुने हुनाले मजाले आनन्दले सुत्न सक्छ। जस्तो सुकै ठाउँमा भए पनि सुत्न सक्छ। त्यसको विपरीत द्वेष स्वभाव भएको व्यक्ति भयो भने जस्तो सुकै चाहिँ नरम होइन ओछ्यानमा सुते पनि पल्टो फेरि सुतिराख्नु पर्ने हुन्छ है। त्यस्तै आनन्दसँग सुत्न सक्ने हुनाले बिउजनी बेलामा पनि र एकदम फ्रेस भएर, यो फक्रेको कमलको फुल जस्तै फ्रेस भएर बिउजन्छ। चित्त शान्त हुने हुनाले नराम्रो डर लाग्दो सपना यस्तो देखिँदैन है। अनि त्यो मैत्री भावना गर्ने व्यक्तिको अनुहार पनि एकदम नरम राम्रो हुने हुनाले मानिसहरू सबैले उसलाई चाहिँ माया गर्छ, मनुष्यहरूले त्यसलाई चाहिँ माया गर्छ। त्यस्तै बिख शस्त्र अस्त्र त्यस्तोले चाहिँ छुँदैन रे। त्यति मात्र होइन है, देवताहरूले समेत रक्षा गर्छ। अनि मैत्री भावना गर्ने व्यक्तिको अनुहार चाहिँ तेजिलो, फुर्तिलो, नरम है, यौवनले सम्पन्न हुन्छ। रिस उठ्ने है, बराबर रिस उठ्ने व्यक्ति भए के हुन्छ, अर्को जन्ममा होइन यही जन्ममा कुरूप हुन्छ है। अस्ति पनि भनिन्छ नि कुरूप हुन्छ। अनि एकदम छिपेको जस्तो हुन्छ रिसाउने व्यक्तिहरू। मैत्री हुने व्यक्तिहरू भए यौवनले सम्पन्न, एकदम नरम भइरहन्छ, फुर्तिलो हुन्छ, तेजिलो हुन्छ। अनि मैत्री भावना गर्ने व्यक्तिले छिटो नै आफ्नो चित्तलाई स्थिर गर्न सक्छ, एकाग्र गर्न सक्छ। तुरुन्तै चित्तलाई चाहिँ स्थिर गर्न सक्ने क्षमता हुन्छ। अनि मर्न लागेको बेलामा पनि स्मृतिपूर्वक नै मृत्यु हुन्छ। धेरै जसो मानिसहरू मर्न लागेको बेलामा एकदम विचलित भएर मरेर जान्छ। तर मैत्रीयुक्त व्यक्ति चाहिँ होसपूर्वक है, त्यसको मन त एकदम शान्त स्थिर हुने हुनाले आनन्दसँग मरेर जान्छ। अनि यो मैत्री भावना गरेर चाहिँ यो प्रथम ध्यान इत्यादि प्राप्त भयो भने सुतेर बिउजेको जस्तै र एकैचोटि ब्रह्मलोकमा उत्पन्न हुने जस्तै 11वटा प्रतिफल छ भनेर ग्रन्थमा उल्लेख गरिराखेको छ है।
त्यसैले मैत्री भाव चाहिँ परस्परमा मैत्री भाव राख्नुपर्छ। त्यस्तो मैत्री भयो भने कहिले पनि अब एउटा घरमा हैन हेर्नुस् आजकलको परिवारलाई अब आफूले विचार गरेर हेर्नुस् 4 जना व्यक्तिहरू त्यो परिवारमा 4 जना व्यक्ति छ भने 4 जना 4 दिशातिर फर्किरहेको हुन्छ हो कि हैन आफू नभए पनि आफ्ना छरछिमेकीहरू यताउता एकचोटि विचार गरेर हेर्नुस् 4 जना पनि छ भने 4 दिशातिर फर्किरहेको हुन्छ मिलेर बस्न नसकेको है। यदि हामीमा यो मैत्री स्नेह भाव भयो भने एक आपसमा मिलेर खुसीका साथ रमाइलोसँग बस्न सक्ने हुन्छ। यो मैत्रीलाई कसैले पनि यो धर्म राम्रो छैन यो दोषयुक्त छ यो भनेर कसैले नकार्न सक्दैन। जुनसुकै धर्म मान्ने व्यक्ति किन नहोस् यो मैत्री भनेको एकदम राम्रो अत्यावश्यक धर्म हो भनेर सबैले गुणगान गर्छ सबैले स्वीकार्छ है। त्यस्तै नै करुणा करुणा भनेको के हो त भन्दाखेरि दुखित सत्व प्राणीहरूप्रति दया राख्ने दुःखबाट मुक्तिको कामना गर्नेलाई करुणा भनिन्छ है। दुःखबाट मुक्त होस् भनेर मनमा नै यसरी चाहिँ भाविता गरिराख्नेलाई करुणा भावना भनिन्छ। यदि रोग भइरहेछ भने रोगबाट मुक्त होस् कुनै प्रकारको भय अन्तराय आइरहेछ भने भय अन्तरायबाट मुक्त होस् आपद विपद आइरहेछ भने आपद विपदबाट मुक्त होस् भनेर त्यस्तो कामना गर्ने गरेर यो स्नेह भाव होइन यहाँ चाहिँ दया राख्नेलाई करुणा भनेर भनिन्छ है। अनि यो चाहिँ यो दुखित प्राणीहरू देख्यो भने सज्जन सत्पुरुषहरूको हृदय मन कम्प हुने हुनाले करुणा भनेको हो। हृदय कम्प हुने कम्पित हुने त्यसो भनेर अरूलाई दुःख भयो भनेर आफू पनि दुःख मान्ने है अरू रोयो भनेर आफू पनि रुने त्यसलाई करुणा भन्दैन त्यो चाहिँ शोक हुन जान्छ। शोक भन्यो भने यो के हुन्छ अकुशल धर्ममा पर्न जान्छ। यो करुणा चाहिँ कुशल धर्म अन्तर्गत राम्रो हो। यो चित्त कम्प हुन्छ कम्प भएर अब यो दुःखबाट कसरी मुक्त गराउने भन्ने अनि उसले उपाय खोज्छ। त्यसैले करुणा र उपाय भन्ने चलन छ हैन। करुणा मनलाई मन त्यसलाई दुःखबाट मुक्त गरिदिने। अब भनौँ न दुःखले जीवन बिताइराखेकाहरू आपद विपद भइरहेकाहरू भयो भने उनीहरूलाई आफूले सक्दो सहयोग गर्ने। उपमाको लागि अग्नि पीडित भयो बाढी पहिरो पीडित भूकम्प पीडित त्यस्तोहरूलाई आफूले राहत दिने हैन। त्यस्तै राहत सङ्कलन गर्ने काममा वितरण गर्ने काममा चाहिँ सहयोग गर्ने। अब आफू मिडिया कर्मी भयो भने त्यस्तो राहत सङ्कलन गर्नको लागि यो समाचारहरू सम्प्रेषण गरिदिने भयो। त्यस्तै दुर्घटना कहीँ कतै दुर्घटना भयो भने त्यत्तिकै भिचरा भनेर हेरेर मात्र बस्ने नगरिकन यथाशक्य हैन जति सक्यो त्यति चाँडो उद्धार गरेर अस्पताल पुर्याइदिने। आर्थिक कमजोर भएको कारणले गर्दाखेरि रोग चाहिँ भएको व्यक्तिले हैन आफूले उपचार गर्न नसकिरहेको बेलामा आफूले उपचार गर्नको लागि सहयोग गर्ने अथवा यो अर्थ जुटाउनको लागि चाहिँ लागि पर्ने यो सबै करुणायुक्त यो काम भयो। त्यसै बिराम भएको व्यक्ति भए डाक्टर वैद्यहरू निर्देशन गर्ने फल्ना ठाउँमा चाहिँ डाक्टर यस्तो छ राम्रो उपचार फल्ना ठाउँमा यो रोगको यसरी राम्ररी उपचार भइरहेछ भनेर हस्पिटल डाक्टरहरू बताइदिने हैन। अनि बिरामी व्यक्तिलाई मनोबल बढाउने किसिमको चाहिँ कुरा गर्ने करुणा भावना गर्यो भने अनि चाहिँ आफूले गर्ने काम कुरा विचारहरू सबै करुणाले युक्त भएर आउँछ। यस्तो करुणा राख्न सकेन भने झन् दुखितहरूलाई नै शोषण गर्ने विचार आउँछ। कहिले चाहिँ मान्छेहरूले हैन खान नपाएर त्यसै पसलमा माग्न आउनेलाई पिटेर पठाउने हैन
पिटिदिने त्यस्तो गर्नेहरू शास्ति गर्नेहरू छन्, त्यस्तो हुन जान्छ। त्यसैले यो करुणा भावना पनि गर्नुपर्छ अरे है, दया माया राख्ने करुणा। अनि अर्को के त भन्दाखेरि मुदिता भनेको सुखी त सट्टो प्राणीहरूप्रति सुखी त सट्टो प्राणीहरू हेरेर देखेर अनि खुसी हुने, उन्नति अभिवृद्धिको कामना गर्नेलाई नै मुदिता भनेर भनिन्छ है। त्यसैले अर्काको प्रगति होस्, उन्नति होस् भनेर मनमनैले भाविता गर्नेलाई मुदिता भावना भनेर भनिन्छ। सुखी भइरहेका, त्यसै उन्नति अभिवृद्धि भइराखेका, सुख समृद्धि भइराखेकाहरूलाई हेरेर आफू चाहिँ खुसी हुनेलाई नै मुदिता भनिन्छ है। अनि त्यस्तो खुसी भएर अरूले चाहिँ राम्रो काम गरिरहेको छ भने उनीहरूलाई यो साधुवाद दिने भयो, धन्यवाद दिने, त्यस्तै उनीहरूले गरेको काम सफल भयो, त्यस्तै परीक्षामा पास भयो भने बधाई दिने, उत्तरोत्तरको कामना गर्ने, यो मुदिताले युक्त चाहिँ यो बोली वचन भयो। अनि त्यस्तै नै त्यो काम गर्नेमा भए कसैले राम्रो काम गरे बापत उसलाई चाहिँ साधुवाद पत्र दिने अथवा प्रशंसा पत्र दिने, अभिनन्दन दिने है। यसरी यो चाहिँ मुदिताले युक्त कार्यक्रम हुन गयो। अझ उसको चाहिँ उन्नति प्रगति होस् भनेर उसलाई चाहिँ सरसल्लाह दिने, राम्रो सरसल्लाह दिने इत्यादि सबै चाहिँ मुदिताले युक्त काम कुराहरू भयो। तर कोही मानिसहरू, कोही होइन धेरै जसो नै मानिसहरू अर्काको उन्नति प्रगति भएको हेर्न सक्दैन, ईर्ष्या उत्पन्न गर्ने गर्छन्। बरु दुखित प्राणीहरूप्रति करुणा उत्पन्न गर्न सजिलो छ रे। सुखी त सट्टो प्राणीहरूलाई हेरेर है, उन्नति प्रगति भइरहेका प्राणीहरूलाई हेरेर खुसी हुनु, मुदिता उत्पन्न हुनु झनै गाह्रो छ भनिरहेको छ है। त्यसै कहिलेकाहीँ आफ्नै परिवारका सदस्यहरू बीचमा नै हैन, परिवार सदस्य बीचमा नै यो ईर्ष्या उत्पन्न भयो भने अथवा साथीहरूको बीचमा ईर्ष्या उत्पन्न भयो भने मिलेर बस्न सक्दैन, खुसी भएर बस्न सक्दैन। मुदिता भयो भने परिवारमा के हुन्छ त भन्दाखेरि अथवा साथीहरूको बीचमा हैन, आफू पनि खुसी भएर बाँचौँ, अरूलाई पनि खुसी पारौँ भन्ने मनस्थिति त्यो व्यक्तिमा हुन्छ। त्यसैले मुदिता भएका व्यक्तिहरू, आफूमा पनि मुदिता छ, अरू व्यक्तिहरूमा पनि मुदिता छ भने त्यो घरमा विवाह कलह त्यस्तो हुँदैन, झगडा हुँदैन, सबै मिलेर बस्न सक्ने हुन्छ। त्यसैले भगवान बुद्धले यो करुणा भावना गर्नको लागि आज्ञा भइराख्नु भएको। अनि अर्को चाहिँ उपेक्षा है। उपेक्षा भनेको चाहिँ सुखित दुखित सट्टो प्राणीहरूप्रति यो चाहिँ समभाव राख्ने, तटस्थ भाव राख्नेलाई नै उपेक्षा भनेर भनिन्छ है, समभावमा। अब यो चाहिँ कुन बेला प्रयोग गर्ने त भन्दाखेरि ग्रन्थमा उल्लेख गरिरहे अनुसार अब हामीले मैत्री करुणा मुदिता भावना गर्छ, अनि त्यो गरेर भएन भने कहिलेकाहीँ यो उपेक्षा भावना गर्नुपर्ने हुन्छ। अब उदाहरणको लागि भनौँ कि आफ्नो परिवारका सदस्य एकजना बिरामी भयो, उसलाई चाहिँ आफूले सक्दो मैत्री भाव राखेर, त्यस्तै मैत्री करुणा भाव राखेर हैन, डाक्टरहरूका लग्ने, आफ्नो भएको धन सम्पत्तिहरू खर्च गरेर उसलाई राम्ररी उपचार गरेको हो, तर रोग निको भएन है। पछि आएर डाक्टरले पनि अब उपचार गर्न सकिँदैन भनेर छोडिदियो। त्यस्तो बेलामा यदि हामीले उपेक्षा भावना गर्न सकेन भने हामीमा शोक उत्पन्न हुन्छ। त्यो बेला हैन, शब्दे सट्टा कम सका, सत्वहरू सबैमा सत्वहरूको कर्म नै आफ्नो निजी सम्पत्ति हो। आफूले गरेर आएको राम्रो नराम्रो कर्म अनुसार नै राम्रो गरेर राम्रो फल पाइन्छ, नराम्रो गरे नराम्रो भोग्नु पर्छ भनेर
यसरी कर्मलाई छोडिदिने हैन। सभ्यसता कर्मसका, सभ्यसतो कर्म नै आफ्नो निजी सम्पत्ति हो भन्यो भने मनमा शोक हुँदैन। कहिलेकाहीँ त्यसरी यो उपेक्षा भावना गर्नुपर्ने अवस्था हुन्छ है। त्यो वास्तै नगर्ने त्यस्तो भनेको होइन। कसैले उपेक्षा भन्यो भने वास्तै नगर्ने किसिमले चाहिँ यो अर्थ्याउने चलन छ, त्यस्तो होइन। समता भावमा बसिदिने, मनलाई चाहिँ कम्प नगरिकन बस्ने यो उपेक्षा हो। अनि अर्को चाहिँ हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जीवन भनेको सधैँ एकै नाचले बितिरहेको हुँदैन है। कहिले आफूलाई मनपर्ने राम्रो परिस्थिति आउँछ भने कहिले आफूलाई मन नपर्ने नराम्रो परिस्थितिसँग सामना गर्नुपर्ने हुन्छ। अनि त्यस्तो भयो भने के हुन्छ, चित्त विचलित हुन्छ। राम्रो मन पर्नेसँग सामना गर्नु पर्यो भने खुसी हुन्छ, रमाइलो हुन्छ है, एकदम दङ्ग भएर परेर बस्छ। जब आफूलाई मन नपर्ने परिस्थिति आउँछ अनि त्यो बेला दुःख हुन्छ, नरमाइलो हुन्छ, निराश भएर बस्छ। सुखमा माटिन्छ, दुःखमा आटिन्छ भन्छ नि है। यो चाहिँ यो तटस्थ भावमा बस्न नसकेको चिन्ह, मनलाई सन्तुलनमा राख्न नसकेकोले त्यस्तो भएको हो। हामी मानिसहरू जति पनि यो संसारमा छन् सबैले सामना गर्नुपर्ने 8 प्रकारका धर्म, त्यसलाई लोक धर्म भनेर भनिन्छ। लाभ अलाभ, एस अयस, निन्दा प्रशंसा, सुख दुःख भनेर 8वटा छन्। तीमध्ये राम्रो पक्ष 4वटा छ, नराम्रो पक्ष 4वटा। चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यस्तो बेलामा चित्तलाई कम्प नगरिकन आफ्नो मनलाई सन्तुलनमा राख्नेलाई चाहिँ उपेक्षा भनेर भनिन्छ। अहिलेको परिस्थिति हेर्नुहोस्, यो कोरोना अहिले पनि फैलिरहेछ है। गएको साल पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै असहज परिस्थिति आइरहेछ। तैपनि आफ्नो मनलाई धैर्य गरेर हैन, यो चाहिँ मनलाई सन्तुलनमा राखेर बस्न सक्यो भने यो उपेक्षा भावमा रहेको भनेर भनिन्छ। यसरी भगवान बुद्धले हैन यो मैत्री, करुणा, मुदिता, उपेक्षाको बारेमा आज्ञाउनु भयो। यो 4वटालाई के भनिन्छ त भन्दाखेरि ब्रह्म विहार भनेर पनि भनिन्छ। ब्रह्म भनेको उत्तम, श्रेष्ठ, दोषरहितलाई भनेको। विहार भनेको बस्नु। यो 4वटा धर्मले दोषरहित भएर बस्नुलाई है, अथवा उत्तम किसिमले, श्रेष्ठ किसिमले बस्नुलाई के भनिन्छ, ब्रह्म विहार भनेर भनिन्छ। अनि अर्को अर्थ के त भन्दाखेरि देव ब्रह्मा भनेर ब्रह्माहरू छन् नि हैन, ती ब्रह्माहरू जहिले पनि यो मैत्री, करुणा, मुदिता, उपेक्षा भावना गरेर बसिरहेका हुन्छन्। अनि त्यही भावना गरेर उनीहरूमा प्रीति उत्पन्न भएर आउँछ। ब्रह्माहरूको हाम्रो जस्तो खाना खानु पर्दैन, त्यही प्रीतिले नै पेट भरिरहेको हुन्छ है। ब्रह्माहरू बास गर्ने जस्तै बास गर्ने हुनाले यी 4वटा धर्मलाई ब्रह्म विहार भनेर भनिन्छ। अर्को ब्रह्मचर्य भनेर पनि भनिन्छ। ब्रह्म भनेको उत्तम, श्रेष्ठ भयो, चर्य भनेको आचरण। यो 4वटा धर्म राम्रो आचरण भएको हुनाले यसलाई ब्रह्मचर्य भनेर पनि भनिन्छ। यो 4वटा धर्मलाई कसैले नराम्रो भनेर भन्न सक्छ? राम्रो कि नराम्रो? राम्रो। दोष रहित छ कि दोष सहित छ? दोषयुक्त छ, दोष रहित छ। यो धर्मलाई त विज्ञहरूले एकदम प्रशंसा गरिरहेका हुन्छन् है। आफूले पनि यी धर्महरूले सम्पन्न भएर अरूलाई पनि सम्पन्न हुनको लागि प्रेरणा दिइरहेको हुन्छ। यी धर्महरूले आफूलाई पनि कल्याण गर्छ, हित गर्छ, अरूलाई पनि कल्याण गर्छ, हित गर्छ। आफूलाई पनि सुख दिन्छ, अरूलाई पनि सुख दिन्छ। त्यसैले भगवान बुद्धले यो मैत्री, करुणा, मुदिता, उपेक्षाको बारे आज्ञाउनु भयो। अनि त्यसरी आज्ञाउनु भइसकेपछि अनि उहाँले है यसरी राम्रो नराम्रो काम नगरिकन जहिले नै राम्रो काम गर्ने, अनि मैत्री, करुणा, मुदिता, उपेक्षाले विहार गरिरहेका अथवा यी धर्मले युक्त भएर बसेका व्यक्तिहरूमा यही वर्तमान जीवनमा 4 प्रकारको आश्वासन उसलाई प्राप्त हुन्छ है। 4 प्रकारको आश्वासन बारेमा पनि यही केशमूर्ति सूत्रमा उहाँले आज्ञाउनु भएको छ। कस्तो आश्वासन त भन्दाखेरि यो उपदेशको सुरुमा मैले एकचोटि बताइसकेँ। यो श्रमण ब्राह्मणहरूले विभिन्न धारणाहरू व्यक्त गर्छन् भन्ने सम्बन्धमा भगवान बुद्धको पालामा
प्रसिद्ध 6 जना गणाचार्यहरूको मैले धारणा त्यो बेला भनेको थिएँ। त्यसमा चाहिँ यो अजित केश कम्मल भन्ने छ। उसले चाहिँ के गर्छ त भन्दाखेरि उसको भनाइ, उसको धारणा सुकृत्य दुष्कृत्य गरे पनि नराम्रो फल भोग्नु पर्दैन, परलोक भनेको छैन भन्ने धारणा उसको। पुरानो कश्यपको चाहिँ के हो, पाप कर्म गरे पनि नराम्रो हुँदैन हैन, त्यसै पुण्य गरे पनि राम्रो हुँदैन भन्ने त्यस्तो किसिमको धारणा। त्यस्तै किसिमको धारणाको बारेमा यहाँ चाहिँ अब आश्वस्त हुने कसो त भन्दाखेरि यो सूत्रमा आफैले जानेर निर्णय गर्नको लागि आज्ञा भएको यो सूत्र भयो। तर परलोक भन्ने विषय त आफैले अहिले नै ढुक्क भएर र भन्न मिल्दैन। भगवान बुद्ध सर्वज्ञ तथागत उहाँले पूर्व जन्मको बारेमा पनि थाहा छ। त्यही भएर जति पनि जातक कथाहरू छन् त्यो पूर्व जन्मको कुरा उहाँले बताउनु भएको है। त्यस्तै अनागतंश ज्ञान भनेर भविष्यको बारे पनि उहाँलाई थाहा छ, पुनर्जन्मको बारे पनि। तर यहाँ चाहिँ अब आफैले जानेर निर्णय गर्नु भनिरहेको हुनाले परलोक भनेको आफैले जान्न सकिँदैन सामान्य व्यक्तिहरूले। त्यसैले उहाँले के भन्नुहुन्छ त भन्दाखेरि हैन, यो आश्वासन आफूले प्राप्त गर्ने बेलामा यदि परलोक, यो चाहिँ परलोक भनेको छ सुकृत्य र दुष्कृत्यको प्रतिफल विपाक यदि छ भने हैन, यदि छ भने त्यो व्यक्ति चाहिँ राम्रो काम गर्ने व्यक्ति के हुन्छ, परलोकमा सुगतिमा जन्म लिन पाउँछ। त्यसैले राम्रो काम गर्ने व्यक्ति आफैले चाहिँ ढुक्क भएर हैन, मैले राम्रो मात्र काम कुरा विचार गरेको छु, त्यसैले परलोकपछि म सुगतिमा जन्म हुन्छु भनेर ढुक्क भएर एकदम विश्वासका साथ उसले चाहिँ भन्न सक्ने त्यो आश्वासन उसलाई हुन्छ अरे। यदि अघि भने जस्तो अजित पुराण कश्यपले भने जस्तै परलोक छैन भने पनि हैन, यदि परलोक छैन भने हैन, सुकृत्य दुष्कृत्यको फल छैन भने पनि मैले यही वर्तमान जीवनमा हैन, वर्तमान जीवनमा नराम्रो नगरेको कारणले गर्दाखेरि पछुताउनु परेन, विज्ञहरूबाट निन्दित हुनु परेन हैन, त्यस्तै दण्ड सजाय केही भोग्नु परेन। म एकदम चाहिँ यो शरीर मन दुइटै सुखपूर्वक म जीविका बिताइरहेको छु भनेर त्यसरी ढुक्क भएर हैन, ढुक्क हुने यो दोस्रो आश्वासन उसलाई चाहिँ प्राप्त हुन्छ अरे। अनि अर्को चाहिँ के त भन्दाखेरि यदि पाप कर्म गर्दा नराम्रो हुन्छ भने मैले कुनै प्रकारको नराम्रो चिताएकै छैन, कसैको केही चिताएकै छैन, मैले पाप कर्म नगर्दा हैन, नगरे मलाई कसरी दुःख हुन्छ भनेर यो चाहिँ हैन, यो भनेर यो चाहिँ तेस्रो आश्वासन उसलाई प्राप्त हुन्छ। यदि पाप कर्म गर्दा नराम्रो हुँदैन भने मैले आफूले आफूलाई दुईटै दृष्टिबाट, भनेको मतलब के त भन्दाखेरि पाप नगरेको र नगरेको अनि नराम्रो काम चाहिँ नराम्रो हुँदैन भन्ने यो दुईटै दृष्टिबाट आफूलाई विशुद्ध भएको पाउँछु है, विशुद्ध भएको पाउँछु भनेर त्यस्तो चाहिँ आश्वासन प्राप्त हुन्छ अरे। परलोक चाहिँ होस् नहोस् हैन, आफूले राम्रो काम गर्यो भने चाहिँ यो वर्तमान जीवनमा नै आफू चाहिँ ढुक्क हुने भयो। परलोक भए पनि ढुक्क, परलोक छ भने पनि ढुक्क हैन, परलोक छैन भने पनि ढुक्क हुने भयो। राम्रो काम गरेर नराम्रो गरेन भने हैन, त्यस्तै सुकृत्य दुष्कृत्यको फल छ भने पनि ढुक्क हुने भयो, छैन भने पनि ढुक्क हुने भयो। यसले 4 प्रकारको आश्वासन। अनि त्यसरी आज्ञा हुँदाखेरि त्यो कालामहरूले एकदम खुसी भएर हो भगवान शास्ता तपाईले भन्नुभए जस्तै नै हो, एकदम अत्यन्त चाहिँ राम्रो है, अत्यन्त राम्रो कुरा तपाईले बताउनु भयो, धन्य हो भन्थे, धन्य हो भन्थे, अति सुन्दर भन्छन् है। एकदम खुसी भयो उनीहरू, एकदम खुसी भएर नि भगवान बुद्धलाई उपमाको लागि जसरी यो घोप्टाएकोलाई हैन, घोप्टाएकोलाई उटानो पारिदिए जस्तै, छोपिराखेकोलाई उघारेर देखाए जस्तै, बाटो भुलेकोलाई
चाहिँ बाटो देखाइदिए जस्तै अन्धकारमा दियो बालिदिँदाखेरि आँखा हुने व्यक्तिले रूप वर्णलाई छलम स्पष्ट रूपले देख्ने जस्तै नै तपाईले हामीलाई हैन विभिन्न किसिमले धर्म प्रकाश पार्नुभयो। तपाईँ धन्य हो भनेर एकदम खुसी भयो। अनि खुसी भएर के भन्ने त भन्दाखेरि अबदेखि हामीहरू तपाईँ श्रमण गौतमको त्यस्तै धर्मसँगको शरणमा हामी सबै जान्छौँ। हामीलाई शरणमा गएका आजदेखि जीवित रहन्जेल आजीवन है शरणमा गएका उपासकहरू भनेर धारणा गर्नुहोस् भनेर भगवान बुद्धलाई प्रार्थना गरेर उनीहरूले उपासकत्व ग्रहण गरे। यसरी यो केशमूर्ति सूत्रमा आइराखेको छ है। यो सूत्र एकदम महत्त्वपूर्ण सूत्र हो। यहाँ चाहिँ सबै कुरा यसमा उल्लेख भइरहेको छ, राम्रो पक्ष नराम्रो पक्ष है। निर्णय गर्ने बेलामा अरूले भनेको कुरालाई सुनेको भरमा निर्णय नगर्नु भनेर उहाँले 10वटा पोइन्ट देखाउनु पाएछ। अनि त्यसपछि कसरी निर्णय गर्ने त भनेर चाहिँ यो राम्रो नराम्रो होइन दोषयुक्त दोषरहित भएको इत्यादि किसिमले चाहिँ यो विवेक बुद्धिमा खोज्ने तरिका उहाँले बताउनु भयो। निर्णय गर्ने तरिका उहाँले यस सूत्रमा बताउनु भएको छ है। त्यस्तै मैत्री करुणा मुदिताले युक्त हुनुपर्ने कुरा अनि 4 प्रकारको आश्वासन बारेमा पनि यहाँ उहाँले चाहिँ पूर्ण रूपले उल्लेख गर्नुभएको एकदम महत्त्वपूर्ण यो सूत्र हो। निर्णय गर्ने यो क्षमतालाई बढाइदिने, निर्णयमा पनि सही निर्णय गर्ने क्षमतालाई बढाइदिने यो अत्यन्त महत्त्वपूर्ण है यो अमूल्य शिक्षा यसमा चाहिँ दिइराखेको छ। बेजोड किसिमको छ यो अनुपम सूत्र यो हो। त्यसैले यो सूत्रमा उल्लेख भए अनुसार हामीले पनि आफ्नो ज्ञान बुद्धि विवेकलाई प्रयोग गरेर अरूले भनेको सुनेको भरमा होइन है आफ्नै विवेक बुद्धिलाई प्रयोग गरेर निर्णय गर्ने। अरूले भनेको कुरालाई हामीले सुन्नुपर्छ, तर निर्णय गर्ने चाहिँ आफैले निर्णय गर्ने, आफ्नो विवेक बुद्धि रूपी कसीमा खोलेर विचार विमर्श गरेर निर्णय गर्नुपर्छ। त्यसैले त्यसरी सही निर्णयमा पुग्न सकुन् र निर्णयमा पुगेकोलाई आफ्नो व्यवहारमा पनि राम्ररी उतार्न सकुन् भने शुभाशिष व्यक्त गरेर यो बुद्ध शिक्षामा स्वतन्त्र चिन्तन भन्ने विषयमा शीर्षकमा बताइआएको केशमूर्ति सूत्र अथवा कालाम सूत्रलाई यही नै टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलं। साधु साधु साधु। अब यो गत हप्तामा हामीलाई जलपान भोजन शरबत दान गर्नुहुने श्रद्धालु दाताहरूको दान पुण्यलाई अनुमोदन गर्नको लागि उहाँहरूको नाम सुनाउन चाहन्छु। 2078 साल वैशाख 5 गते आइतबार जलपान र शरबत सिस्टर मायान्तु सिस्टर डाइना युएसएबाट प्राप्त भएको हो भने भोजन दान हिमकुमारी गुरुङ नक्खुबाट प्राप्त भएको हो। त्यस्तै 6 गते सोमबार आमा अन्जु बज्राचार्यको जन्मदिनको उपलक्ष्यमा अनागारका विद्याकारिणी ध्यान केन्द्रबाट जलपान दान प्राप्त भएको हो भने भोजन दान अनिसको जन्मदिनको उपलक्ष्यमा नारायण प्रसाद चौलागाई कोटेश्वर काठमाडौँबाट प्राप्त भएको हो। त्यस्तै मङ्गलबार भोजन दिवंगत नन्दजङ गुरुङ र मोहनलाल ठकालीको पुण्य स्मृतिमा नातिनी रजिना ठकाली खुमलटारबाट भोजन दान प्राप्त भएको हो। 8 गते जन्मदिनको उपलक्ष्यमा अनुन रत्न बज्राचार्य गावालबाट भोजन दान प्राप्त भएको हो। त्यस्तै 9 गते जलपान भोजन र शरबत सिस्टर मायान्तु र सिस्टर डाइना युएसएबाट प्राप्त भएको हो भने 10 गते जलपान भोजन र शरबत सिस्टर मुदिता क्यानाडाबाट प्राप्त भएको हो। अनि आज
वैशाख 11 गते शनिबारको दिनमा जलपान बिहान 6 बजेको जलपान रमा श्रेष्ठ, अनिता महर्जन, सुगत महर्जन बाट प्राप्त भएको भयो। सुगत महर्जन शङ्खमूलबाट। अनि 8 बजेको जलपान दान शर्मिला डङ्गोल, प्रदीप डङ्गोल, लफु आल्कोबाट प्राप्त भएको हो भने भोजन दान दिवंगत आमा मनमाया महर्जनको पुण्य स्मृतिमा माया रत्न महर्जन लोहलोबाट भोजन दान प्राप्त भएको हो। त्यस्तै हामीलाई यहाँ नयाँ महल भवन निर्माण गर्नको लागि पनि दाताहरूले सहयोग गर्नुभएको छ। दिपा मुक्तानबाट 5000, दिवंगत ज्ञानी गुरुङ, टेक बहादुर गुरुङहरूको पुण्य स्मृतिमा भीम कुमारी गुरुङ नक्खुबाट 10,000, पूजा महत्रा म्यानमार हाल ब्याङ्ककबाट 21,205 प्राप्त भएको छ। त्यस्तै श्री वज्रबाराई ढुवानी सेवा एन्ड सप्लायर्सबाट 5,000, राजा स्थापितबाट 5,000, नारायण प्रसाद चौलागाई कोटेश्वर महादेव स्थानबाट 21,105 रुपियाँ हामीलाई यो सहयोग प्राप्त भएको छ। यसरी जलपान भोजन सर्बत दान दिनुहुने दाताहरू, त्यस्तै नयाँ महल भवन निर्माणको लागि सहयोग गर्नुहुने दाताहरू सबैजनालाई सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्। यो साथै यो पुण्य मार्गफल निर्माण सम्पत्ति लाभ गर्नको लागि हेतु होस् अनि भित्री हृदयदेखि मुदिता चित्तले है कामना गरेर सुखी होस् भन्ने कामना गरेर चाहिँ हामी मुदिता चित्तले साधु हाल्यौँ। साधु साधु साधु। पुण्यानुमोदन गरौँ। इदान्नो ज्ञातिनां वदु सुखिता वन्तु ज्ञातयो। इदान्नो ज्ञातिनां वदु सुखिता वन्तु ज्ञातयो। इदान्नो ज्ञातिनां वदु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया।